साथीहरु तपाईहरुको लागि फेरि मैले एउटा बिग ह्याप्पी न्यूज लिएर आएको छु। तपाईहरुले राप्ती हाइड्रो पावर कम्पनीको आईपीओ त पक्कै भर्नु भएको थियो होला र यस कम्पनीको आईपीओ रिजल्ट कहिले आउँछ भनेर तपाईहरुको मनमा प्रतीक्षा तथा खुलदिली भइरहेको थियो होला भने तपाईहरुको प्रतीक्षा घडी सकिएको छ साथीहरु। राप्ती हाइड्रो पावर कम्पनीले चाहिँ आफ्नो आईपीओ रिजल्ट निष्कासन गर्ने डेट चाहिँ फिक्स गरिसकेको छ। तपाईले यस भिडियोमा यो कम्पनीको आईपीओ कति जनालाई पर्यो र साथै यो कम्पनीको आईपीओ रिजल्ट तपाईले कहिले हेर्न पाउनुहुनेछ त्यस सम्बन्धी पुरै डिटेल पाउनुहुनेछ। भिडियो छोटो मिठो हुनेछ साथीहरु, त्यसैले भिडियोलाई पुरा हेर्नु होला र भिडियोलाई एउटा लाइक गर्दिनु होला र यो भिडियोलाई सक्दो शेयर गर्दिनु होला साथीहरु। तपाईहरु शेयरै गर्नुहुन्न र साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छ भने सब्स्क्राइब गरेर सँगै रहेको बेल सिम्बल अन गर्न सक्नुहुनेछ। ओके, राप्ती हाइड्रो पावर कम्पनीको आईपीओ तपाईहरुले असारको 29 गतेदेखि साउनको 1 गतेसम्म भर्नु भएको थियो भने यस कम्पनीको आईपीओ चाहिँ सर्वसाधारणको लागि 21,76,940 कित्ता मात्रै तपाई हामी जस्तो सर्वसाधारणको लागि यस कम्पनीले आफ्नो आईपीओ बिक्री गरेको थियो भने यस कम्पनीको आईपीओमा चाहिँ तपाईहरुले 10 कित्ताको दरले आईपीओ प्राप्त गर्नुहुनेछ र यस कम्पनीको आईपीओ हात पार्ने भाग्यमानी साथीहरुको संख्या भनेको 217,694 साथीहरुले मात्रै यस कम्पनीको आईपीओ 10 कित्ताको दरले प्राप्त गर्नेछन् साथीहरु। र साथै तपाईहरुले अब यस कम्पनीको आईपीओ रिजल्ट चाहिँ साउन 9 गते सोमबार चाहिँ यस कम्पनीको आईपीओ रिजल्ट बाँडफाँड हुँदैछ साथीहरु। तपाईहरुले चाहिँ यस कम्पनीको आईपीओ रिजल्ट चाहिँ सोमबार साउन 9 गते लगभग 11-12 बजे भित्र तपाईहरुले यस कम्पनीको आईपीओ रिजल्ट चाहिँ चेक गर्न सक्नुहुनेछ। र साथै यस कम्पनीको आईपीओ जो जो साथीहरुलाई हात पर्नेछ तपाईहरुले चाहिँ यस कम्पनीको आईपीओ को मूल्य कहाँसम्म पुग्ला, ओपनिङ प्राइस कस्तो होला हैन, यावत कुराहरुको जानकारी मूलक भिडियो हामी यस च्यानलमा लिएर आउनेछु यही आईपीओ रिजल्ट बाँडफाँड भएको दिन। त्यसैले तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न नबिर्सिनु होला साथीहरु। र तपाईहरुलाई यो छोटो मिठो जानकारी ब्लग भिडियो कस्तो लाग्यो, भिडियो मन परेको भए एउटा भिडियोलाई लाइक गर्नु होला, सक्दो शेयर गर्नु होला, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला साथीहरु। तपाईहरुलाई यस्तै जानकारी ब्लग भिडियो चाहिन्छ कि चाहिदैन भनेर र साथै भन्दा किन हाइड्रो पावर कम्पनीको आईपीओ खुल्दैछ, तपाईले यसमा 1000 रुपैयाँ लगानी गर्नु भने तपाई प्रॉफिटमा हुनुहुन्छ या लसमा हुनुहुन्छ, ओपनिङ रेन्ज कस्तो हुनेछ, कतिमा बेच्दा ठीक होला बेठीक होला, त्यस सम्बन्धी जानकारी ब्लग भिडियो स्क्रिनमा देखाइरहेको होला। तपाईले त्यो स्क्रिनमा हेरेर फुल डिटेल एनालाइसिस भिडियो हेर्न सक्नुहुनेछ र साथै च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला।